आदरणीय दर्शकिन नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम नेपाल एफएमबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आज पृथ्वी जयन्ती दुई हजार तेत्तिस सालमा विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रियताको मूल मूलभूत रूपमा राष्ट्रियताको विषयलाई लिएर मेलमिलापको नीति लिए र उनी चाहिँ भारतबाट नेपाल फर्के मेलमिलापको नीति भनेको त्यस बेलामा खास गरेर बुझ्ने भाषामा राजासँग नै मिलेर राष्ट्रियताको सवालमा अगाडि बढ्नुपर्छ भन्ने एक खालको बुझाइ जस्तो देखिन्छ तर आज कङ्ग्रेसलाई जुन गणतन्त्रमा जाने निर्णय गर्यो उसले चाहिँ राजतन्त्र छाडेको भन्ने आरोप पनि लाग्ने गरेको छ आज पृथ्वी जयन्तीका विषयमा नेपाली कङ्ग्रेस र राजतन्त्र मा विषयमा पनि एउटा छलफल गर्नेछौँ त्यस्तै गरेर नेपाली कङ्ग्रेसको महाधिवेशन सकिएको एक महिना बढी समयपछि अहिले केही विवादहरू पनि देखिएको छ यो पनि आज हाम्रो छलफलको विषय रहनेछ र यसको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना पुराना नेता प्रभावशाली नेता भीमसेन दास प्रधान स्वागत छ यसलाई कार्यक्रममा जय नेपाल अब पृथ्वी जयन्ती नेपाली कङ्ग्रेसले मान्छ कि मान्दैन मनाउँछ कि मनाउँदैन मेरो यो चाहिने नेपाली भन्दा पनि मेरो आफ्नो व्यक्तिगत विचार के छ भने पार्टीमा यी विचारहरू पनि अलिकति प्रिभेल भएको छ नभएको होइन होइन तर अहिले गठबन्धन सरकार भएको कारणले ने पनि नेपाली काङ्ग्रेस आफैले निर्णय मात्र गरेर नपुग्ने र गठबन्धन बिचमा पनि छलफल पर्ने तर पेटन शाह एउटा इतिहासको एउटा चाहिँ नि नेपालको एकीकरण गर्ने क्रममा उहाँको योगदान हामी सबैले नै हिजो पनि मान्दै आएको छ र हाम्रो मनमा पनि अझै त्यो कुरा यथावत छ नभएको होइन होइन मान्नुपर्छ भनेर अब यहाँ पृथनारायण शाहको बारेमा विभिन्न पृथनाय शाहले को बारेमा केही कुराहरू पोजिटिभ र सकारात्मक सोच राखेर भनौँ न विदाकै माग भइरहेछ किन विदा नदिने उहाँको दिनमा राष्ट्रिय एकता दिवस भनेर सुनिन्थ्यो भने पहिले उहाँको नाममा किन उहाँले एकीकरण गरेको त एकता दिवसको नाममा त्यो मान्दै आएको पहिला आजकै दिनमा पुष सत्ताइस गते अब त्यो विषयमा मेरो विचारमा त्यो धेरै राम्रै हुन्छ किन इतिहासलाई हामीले मान्ने हो होइन इतिहासको विभिन्न कालखण्ड हुन्छ त्यो इतिहासमा आफूले विशेष विशेष योगदान व्यक्तिलाई चाहिँ हामीले जहिले राष्ट्र विपरीत घोषणा गरेको छौँ हामीले कहिलाइ त होइन राज्यले गरेको छ अहिले पनि त्यो राष्ट्र विपरीत घोषणा हाम्रो चाहिने उसमा छँदैछ भनेपछि त्यो मान्नु चाहिने उपयुक्त हो तर यो विषयमा चाहिँ अब नेपाल काङ्ग्रेस पार्टीभित्र पनि छलफल हुनु आवश्यक छ र त्यो छलफललाई समग्र राजनीतिक पार्टी विषयमा चाहिँ कम छलफल भयो भने त्यहाँ एउटा सकारात्मकता दिँदै कुरा तर कृष्ण शाहको जन्म जयन्ती मनाउँदैमा रा राजतन्त्र फर्कन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन होइन पृथ्वी जयन्ती मनाउनु र राजतन्त्र भनेको त्यो फरक कुरा हो फरक कुरा फरक कुरा हो, हो। मतलब नेपाली कङ्ग्रेसले राजतन्त्र छाडेको हो तर पृथ्वी पृथ्वीनारायण शाहलाई चाहिँ छाडेको होइन होइन जस्तै भन्दा इक्जाम्पल अब नेपालको पहिलो प्रधानमन्त्री निर्वाचन बिपी कोइल हो नि बिपी कोरि अरू पार्टीले त मानेछ त मान्नु पर्ने हो नि फर्स्ट इलेक्टेड चाहिँ सरकार कसैको नेपालमा छ त्यो बिपी कोइरेललाई हो नि तर प्रतिपक्षले मानेकै छैन अब म के भन्छु त्यस्ता बिपी कोइरला मनमोहन अधिकारी पुष्पलाल जो यो राष्ट्रिय चाहिने राजनीतिमा चाहिने सबै चाहिँ नेपालको प्रजा आन्दोलनमा त्यत्रो योगदान गरेको व्यक्तित्वलाई त सबै पार्टीले पूजा गर्नुपर्ने हो भने जस्तै इन्डियामा गान्धी जयन्ती भन्ने साथ तपाईँले के गर्छ बिजेपीले पनि मान्छ कम्युनिस्ट पार्टीले पनि मान्छ इन्डिया कङ्ग्रेस पनि मान्छ भनेपछि त्यो कल्चर नेपालमा विकास हुन सकेन तर म चाहिँ त्यो विकास गर्ने पछिमा छु तर मेरो कार्यक्रममा मैले कहिले पनि म कार्यक्रम गर्छु का वर्षमा तिन चारवटा शान्ति बाटिकामा मैले कहिले पनि आफ्नो पार्टी सभापतिलाई चाहिँ प्रमुख चाहिने अतिथि बोलाउँदिनँ म किनभने त्यो पुष्पलाल मनमोहन अथवा चाहिँ मदन भण्डारी अथवा बिबी कोइराला अथवा गिजबसाह कोइराला अथवा चाहिने कृष्णसाह भट्टराई भनेको त सबै राष्ट्रियताको यो आन्दोलनमा जोडेर चाहिँ सबैले समेत ल्याएको व्यक्तित्वहरू नि होइन उनीहरूमा हामी सबैको एउटा चाहिने पुँजी भन्थ्यो त होइन राष्ट्रिय धरोहर हो नि अब नेपालमा कस्तो रह्यो भने मनमोहन अधिकारीको जन्म जयन्ती खालि नेपाल कम्युनिस्ट पार्टीले मनाउने ए मनमोहन त हाम्रो पनि हो नि पुष्पलाल हाम्रो पनि हो नि अब बिपीको जयन्ती खालि कम्युनिस्ट पार्टीले मात्रै पार्टीमा सिमिराख्ने भयो होइन नि नेपालको फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर र यो गणतन्त्रको चाहिँ सम्भाग गिरिजाप्रसाद कोइरला त्यो बेला गणतन्त्रको उहाँको नेतृत्वमा आउने म गणेशमान सबैको नेतृत्व चाहिँ छयाल्छ आन्दोलनमा हाम्रो पनि नेता हुने नेता दिने उहाँले नेता भनेको उहाँले दिएको हो नि तर उहाँको कुनै पनि कार्यक्रम एमाले गरेको छैन होइन अनि म जहिले पनि के गर्छु एमार्कै प्रधानमन्त्री भएको बेलुकामा मनमोहन हाम्रो मैले मार्कमा नेपाल बोला शान्ति बाटिकामा होइन कार्यक्रमहरूलाई चाहिँ नि त्यो बेला मैले समूह थापाले सम्मान गरेँ होइन र अस्ति पनि म राष्ट्रपति ल्याउँछु राष्ट्रपति त मेरो पनि हो सबै नेपाली जनताको कङ्ग्रेस पार्टी भयो नि उहाँको त्यसरी लिनु भएन त्यहाँ मेरो कार्यक्रममा चाहिँ जो सभामुख हुन्छ जो राष्ट्रपति हुन्छ जो प्र उसलाई ल्याउँछु म त्यो भनेको हामी सबैको साझा हो त्यो त्यसको मतलब पृथ्वी जयन्ती चाहिँ हामी सबैको हो पृथ्वी जयन्ती कुनै पार्टी विशेषको कुरा नै होइन यो सम्पूर्ण नेपालले मनाउनु पर्ने पृथ्वी जयन्तीलाई होइन किन बिरा दिनु सकेन धेरै के हो त्यो एउटा सम्मान दिनु हो एउटा तपाईँको पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ तपाईँले भन्नुभयो नि त अनि यो कुरा मैले चाहिँ नै भनेको छु यस्तो कुराहरू यो पुरानोसँग नै अहिले कुरा भएको छैन तर मैले पनि पहिले चाहिँ गिजाउँ सब कुरा हुँदाखेरि यो मनाए पनि हुन्छ त्यसले कमसेकम कङ्ग्रेस पार्टीमा पनि एउटा पोजिटिभ ट्रेन्ड चाहिँ आउँछ है हाम्रो नेपाली जनताको जनताबाट सक बढ्छ यसले हाम्रो इलेक्सनमा पो मद्दत गर्छ भनेको थिएँ उहाँले मैले होइन तर त्यो बेला पनि त्यही हो भर्खर माओवादी आयो होइन अब माओवादी गणतन्त्र भन्नासा पिचना साल मान्दैमा राजतन्त्र मान्ने त होइन नि अब त्यो उहाँहरूको चाहिँ सङ्कुचित विचार छ मलाई लाग्छ तर गिरिजाप्रसाद कोइराला आफै प्रधानमन्त्री हुँदै नै त्यही यो हटाइदिनु भयो नि त हो त्यो हटाएपछि कुरा भएको होइन हाम्रो पार्टीमा पनि अर्जुन अर्जुनरसिंहले के कुरा उठाएको विषयमा नउठाएको होइन तर यसलाई चाहिँ छलफलको विषय बनाएर चाहिँ नि पहिले कङ्ग्रेस पार्टीले इनिसिएट लिनुपर्छ किनभने कङ्ग्रेस पार्टीले हिजो संवार राजतन्त्रको कालगण पार्टी नेपालमा हामी मात्रै हो नि कम्युनिस्ट त होइन नि हामी उहाँले पार्टीमा तर राजा प्रजातन्त्रको पक्षमा नरहँदाखेरि हामी पचास वर्ष उहाँसँग सहकार गरेर उसको चाहिँ समीक्षा गरेर राजा कहिले पनि प्रधानबारे हुन सकेन अब राजातन्त्र पक्षमा हामी रहनु हुँदैन गिर्जाबाले पहिलो मिटिङमा केन्द्रीय कार्य समितिमा उहाँ आन्दोलन लाग्नुभयो लाग्नुभयो उहाँकोमा टाउको प्रहर उहाँको टाउकोमा प्रागर प्रहरी अनि त्यसपछि उहाँ अहिले पछि गाएर अब राजा बोक्न सकिँदैन भनेपछि गन्तव्य प्रहरी नेपाल काङ्ग्रेस केन्द्रीय समितिबाट सुरु भएको त्यसमा माओवादी एमाले त पहिल्यै गन्तर्वाद थिएन तर उहाँहरूको गन्तव्य भन्ने नेपाल गन्त आएन जब कङ्ग्रेस पार्टीले राजाले छोड्यो गन्त्य नेपालमा सहज रूपमा आइदियो अब यो पृथ्वी नारायण शाहलाई सम्झिँदाखेरि यो पृथ्वी जयन्ती मनाइन्छ कि मनाइँदैन सार्वजनिक विधा दिइन्छ कि दिँदैन भन्ने चाहिँ यो अब एकछिन छेडी कुरा होला होइन तर अहिलेको नेपालको जुन अवस्थिति छ एउटा हामी जुन नेपाल भन्छौँ नेपाली भन्छौँ नेपाली भाषी भन्छौँ यो गौरवपूर्ण इतिहास त हो नि त होइन पृथ्वीनारायण बनाएको कुरामा त विवाद नहुनुपर्ने हो नि होइन जस्तै पृथ्वीनारायण शाहले नेपाल एक गर्दाखेरि होइन काठमाडौँ उपत्यकामा उहाँको तिन पटक आक्रमण भने र लास्टमा मात्रै उहाँले सफल प्राप्त गर्नुभयो किर्तिपुरमा त उहाँले लखेदेखि हो तर पृथ्वीनारायण शाहले राज्य लिइसकेपछि पृथ्वीनारायण शाहको यहाँको कल्चर यहाँको धर्म यहाँको संस्कृति यहाँको भाषा होइन यहाँको चाहिँ सबै इतिहासका चाहिँ त्यो कालखण्ड बनेका चाहिँ धरोहरहरूलाई चाहिँ इन्ट्याग राख्नु भने त्यसले पृथ्वीनारायण शाहको विदमा कहिले पनि नेवारले चाहिँ फेरि विग्र विद्रोह गर्नु भएन तर तपाईँले त्यसो भन्दाखेरि फेरि अलिक काठमाडौँको नेवारको समुदायले चाहिँ अलिक चित्त दुखाएको छ पृथ्वीनारायण शाहसँग भन्ने यो अब मिथक भनौँ कि अब सत्यतामा आधारित भनौँ कि यो अलिकति चित्त दुखाइ छ नि त होइन होइन अब त्यो राज्य लिएपछि त दुखाइ त हुने भने होइन अब कस्तो समय फेरि आक्रमण भयो भने उहाँको चाहिँ अब यो हाम्रो नेवारको त हरेक महिनामा फोष भट्याएर हुन्छ नि त्यसमा चाहिँ यनियाप हुने भनेको अब इन्द्रजादीमा सबै जात्रामा मस्तसँग फोस खाएरमा अब त्यो स्ट्याटिक रूपमा चाहिँ रञ्जित रूपमा त्यो ठाउँ त्यो बेला उहाँले एट्याक गरेपछि अब धेरै त्यो बेला मारियो होइन अब नाकै कति काट्यो कृतिपुरमा भन्ने कुरा इतिहासका ती नरम पक्ष पनि नान छन् नि होइन मलाई चाहिँ गणेश मान्जिर भने नेपालमा पृथ्वनारायण शाहको एउटै राम्रो पक्ष त्यो नेपालको किरण हो तर पृथ्वीनारायण शाह चाहिँ क्रूल शासक होइन एकदम निरङ्कुश शासक नेपालमा आएकै छैन उहाँले किर्तिपुरबाट पठाएको होइन एउटा चाहिँ वार्तामा पठाएको दुधलाई जो दुध चाहिँ नेवार थिएन क्षेत्र नै थिए त्यहाँ नुवाकोटमा उहाँले छुन्ड्याएर मारिदिनुभयो होइन अब त्यस्ता पक्ष पनि छन् इतिहासमा होइन अब यी सबै कुराहरू त इतिहासमा कहिले जसको राज्य उसको राम्रो बसमा लागेको छ नराम्रो बसेको देखिँदैन तर इतिहासमा पछि त्यो कालखण्ड अति सके पनि त्यो कुरा चाहिँ उजागर भएर आउँदछ होइन तर, तर मैले के भने नेवारहरूले कहिले पनि नेपालको ने राजनीति ने विरुद्धमा चाहिँ नि होइन पृथ्वीनारायण शाहको त्यत्रो भनौँ यहाँ यहाँको नेपाली जनता त्यहाँको त्यो बेलाका मल्लकालका चाहिँ सेनादेखि लिएर उसका अन्यहरूदेखि लिएर सबै लक्ष्यदेखि कैयौँ भक्त प्रकार मान्छेले जातै फेरेर बाहिर गएछ किन त्यो जात मल्ल थाहा पर्नुहोस् काटिने भयो मारिने भयो अनि कस्तो त्यहाँ भक्त जानुहोस् तपाईँ किसिमको जात छ त्यो सबै मल्ल हो बाहिर अनि पोखरामा गएका धादिङमा गएर सबै भाग्यो तिन कारणका नेवारहरू भएको छ एउटा पिँचारण साको होइन निरङ्कुशको चाहिँ प्रहारबाट चाहिँ बस्नलाई अर्को चाहिने रोगको महामारी अनि कोभिड भए जस्तै र अर्को चाहिने छुवाछुरको चाहिँ विभेदले गर्दाखेरि होइन यहाँ भ्यालीका मान्छेले बाहिर इलाममा लामो नेवारित भ्यालीकै मान्छे हो होइन उपत्यका मान्छे हो त बाङ्लोङ जानुहोस् बजार निवारे छ होइन त धारिङ जानुहोस् नेवारे छ बजारमा होइन दोतीमा जानु निवारे छ होइन सबै ठाउँमा त्यो नेवारे चाहिँ अब आफ्नो कल्चर पनि त्यहाँलाई बिजनेस पनि लग्यो र त्यो ठाउँमा बसेको छ ती सबै काठमाडौँबाट होइन माइग्रेसन भएका चाहिँ नेवारहरू हो पृथ्वीनारायण शाहसँग डराएर मार्ने भनी हामी पनि त इन्डिया गएन बिपी कुमार गणेश मान्जी इन्डिया जानु भएन पञ्चायतमा न त यहाँ त मार्ने फाँसी चढाउने हो त्योबाट चाहिँ पहिले त सबभन्दा पहिले जानै बताउनु पर्ने रहेछ आफै के राजनीति हुनुहुन्छ अब बिपी कुलले इन्डियामा आठ वर्ष बसेपछि त फेरि प्रजातन्त्र प्राथमिकता भन्ने अब त्यो बेला बिपी कुललाई गणेश मान्छे सबैले मार्दै भएर राणहरूले जाने होइन अर्थात् पञ्चायत मार्दै भए त धेरै अझ पछाडि आन्दोलन त जान्छ नि होइन त्यस कारण चाहिँ त्यसबाट त्यो चाहिने निरङ्कुशमा बच्नलाई पनि धेरै चाहिँ यहाँका गएर फ्यालेका चाहिँ मल्ल जातका मान्छेहरू र उसका चाहिँ प्रधानमन्त्री रहेका रहे थियो अब इतिहास चाहिँ अब मूलत जित्नेहरूको लेखेको जस्तो देखिन्छ होइन अब पृथ्वीनारायण शाह एक्लैले त एकीकरण एक एक गरेका थिएनन् त्यहाँ लड्ने फौजहरू त अब अरू सर्वसाधारणहरू थिए उनीहरूको त्यति वीरगाथा त पाइँदैन तर पृथ्वीनारायण शाहलाई जे हुन् जति हुन् त्यति मात्रै बुझ्नु पऱ्यो होइन यो उहाँको कन्ट्रिब्युटलाई चाहिँ नै कन्ट्रिब्युसनमा अब सबै मान्छे हन्ड्रेड पर्सेन्ट पर्फेक्ट त हुँदैन गुणदोष त हुन्छ हुन चा, मान्छे आफै तपाईँसँग होला मसँग होला तर राम्रो पक्ष जाने उसको के छ भने त्यसलाई हामीले चाहिँ समीक्षा गरेर उसलाई मान्ने हो नि चार सर त्यो बेला चाहिँ अब एक नगरे भए अब नेपाल चाहिँ यो अवस्था नराम्रो पनि सक्छ होइन त्यहाँदेखि आउँदाखेरि अब कुनै त्यसबिचमा आउँदा कुनै राजा निरङ्कुश भयो त्यो निरुख बिचमा फेरि आन्दोलन सुरु भयो त्यो चाहे राजाकालीन भयो चाहे पञ्चायतकालीन होइन जनता जहिले पनि सचेत रहन्छ विषयमा तर मैले सच, भने पृथनारायण शाहको विरुद्धमा धेरै राष्ट्रमा चाहिँ त्यो विग्रह विद्रोह सुरु हुन्छ फेरि कि राज्य लिइसकेपछि त्यहाँभित्र एकदम त्यो फेरि चर्केन्दै तर काठमाडौँको भ्यालीका नेवार समुदायले पृथनारायण शाहलाई मान्ने नै आए कहिले उसको विरोधमा चाहिँ नि होइन फेरि चाहिँ त्यो विद्रोह गर्ने किसिमको नै षड्यन्त्र गरेन त्यस कारण भनेको मैले के पृथ्वीनारायण शाहले मानेर राखेको अब कुमार उहाँ सबभन्दा पहिले राजीनाथ कुमारले ठोकुन गयो कुमारलाई कुमारलाई होइन अब त्यो नेवारै चाहिँ कुमारे हो नि होइन यहाँको कल्चरलाई मासेन होइन सबै गुठीहरू चाहिँ इन्ट्याक राखिदियो होइन अरू पछि गएर दरबारमा धेरै काठमाडौँ नेवार नै त्यहाँ सचिवहरू पनि भए त्यसै चाहिँ उहाँ चाहिँ सहकार्य हुँदै आयो नि अब राज्य त लियो उहाँले तर के भन्थ्यो राज्य लिँदाखेरि आफ्नो राज्य हाइट लिइसकेपछि फेरि उहाँले त्यस्तो किसिमको फेरि दमन गर्ने नीति नलिएको हुनाले चाहिँ त्यसलाई सहजमा स्वीकार यति हो कि पृथ्वी जयन्ती पृथ्वीनारायण शाहलाई हेर्ने र राजतन्त्रलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुनु पऱ्यो पृथ्वीनारायण शाहलाई मान्ने नाममा पृथ्वी जयन्ती मनाउने नाममा hmm. चाहिँ उनको फोटो अगाडि राखेर रा। फेरि राजतन्त्र hmm. ल्याउने कुरा चाहिँ त्यो पनि अहिले मानिरहेछ नि अब जस्तै पञ्चायतकै चाहिँ साथीहरूले होइन राजा बाधेहरूले चाहिँ अब जहिले पनि सिंदार बाहिर ठुलै कार्यक्रम गर्छ त्यसमा हाम्रो स्वयं राष्ट्रपति जानुभएको छ अनि खालि के भने अहिलेको इस्यु भनेको किन बिदा दिएन किन राज्यले नै पेन्टानासाको एकता दिवस मानेन भन्छ तर हामीले त्यो त्योबाट प्रस्ताव गरेको त्यो एउटा एकता दिवस होइन छन्दा दिवस गर्नु पाउँछ यसलाई झन्डा दिवस झन्दा दिवस, दिवस। किन त्यो नेपालको छन्दा त्यो छन्दाको प्रादुर्भाव पेन्टाना शाहबाट सुरु भएको नि पहिले त्यो त्रिकोण पहिले पनि थियो माथि सूर्य थियो तल चन्द्र थियो होइन अहिले माथि चन्द्र थियो अहिले तल सूर्य थियो त्यो चन्द्रवंशी सूर्यवंशीको प्रतीकको रूपमा नेवारण भनेको सूर्यवंशी हो होइन यो ठकुर भनेको चन्द्रवंशी हो होइन अब त्यो पनि इतिहासमा कुरा कहीँ कहीँ लेखिरहेको मैले पाएँ कि त्यो छन्दा फरक भएन तर त्यो आकार चाहिँ फरक भएन होइन त्यो छन्दाको प्रादुर्भाव त उहाँले गर्नु भने होइन त्यसलाई त्यसलाई इन्ट्याक्ट राख्नु त्यो छन्दा त फेरि नि विज्ञानशाली नेपालको राजधानी काठमाडौँ बनायो भने गोर्खा त बनाएन नि भने उहाँले सबै कुरा के भने त्यो एउटा राजनीतिक सजसुबुट भएको व्यक्ति रहेछ उहाँ एकदम चाहिँ चातुर्यता पनि होइन एउटा रन्तिकार पनि र कसरी चाहिँ यसलाई बसेर विद्रोह नहोस् भन्ने किसिमले त्यहाँको सबै धर्म कल्चर भाषा दरबारमै निहार भाषा बोल्थ्यो पहिले बाहिर त छैन अब यहीँ बस्नु यहीँकै चाहिँ जनतासँग त्यहाँ मिलेर काम गर्नु पऱ्यो नि राज्यमा त होइन त्यो बेला राजमार्ग थिएन होइन हिँडेर आउनुपर्छ तर यी सबै भौगोलिक अवस्था हेरेर नानी साह्रै यहीँकै जाने कल्चरलाई मानेर जाने बस्थिनु भयो यहीँकै धर्म होइन राजा नै आउनुपर्छ कुमार जात्रा हाम्रो ढोग्नुपर्छ कुमारलाई त्यो परम्परा त तोडेन नि उहाँले होइन त्यो राजतन्त्रले तो रात तो रात तर रात त बिरुवा किन हामीले त रात नै मानेकै समय राजन राजा प्रजातन्त्र मास्ने काम गरेको राजै छोडेको हामीले त्यो पृथ्वीनारायण शाहसँग त्यो साइनो छैन छैन त्यो छैन ठिक छ अब अलिकति नेपाली कङ्ग्रेसभित्रको अब नेपाली कङ्ग्रेसमा चाहिँ यो महाधिवेशनपछि धेरै गुटहरू अब सबै सकिन्छन् भन्ने खालको कुरा थियो तर गुटहरू बढेर गयो अब अहिले गएन न्यूनीकरण भएको गुटर्फ अहिले भन्दा कम भयो कहाँ कम छ रे एउटा एउटा शीतलका शेर्वाध्ययक तिमीमा उहाँले आफ्नोजना महामन्त्री प्रकाशमानजी हिजो उठ्नुभयो उहाँ पनि शेरबारी समर्थन गर्नुभयो भीमेन्जी छुतेरी जानुभयो महाँ पनि शेरबारी समर्थन गर्नुभयो अब भनेको पार्टीमा जहिले पनि लबित हुन्छ अहिले दुईवटादेखि भनेको डाक्टर शेखर जो हारेको पछि भयो पराजित पछि अर्को शेर अरू सबै सेवामा मिसिएको छन् अहिले त अनि शेरवार देउवाले चाहिँ सुरुमै एखाले डक्टर शेखर पक्षले पनि चालिस प्रतिशत मत ल्याएको छौँ हामीले भनेर देखियो होइन ल्याएकै हो यद्यपि उहाँले मलाई यो भागभन्डा साठी चालिसको मलाई चाहिँ चाहिँदैन भागभन्डा चाहिँदैन चाहिँ भन्नुहुन्थ्यो तर अहिले भेलाहरू चाहिँ यसो गरेको देखिन्छ तर सभापतिले पनि सुरुमै अलिकति अनुदार भएर पेलेर यो केन्द्रीय समिति मनित मन एकलोटी ढङ्गले गर्नुभयो सुरुमै पार्टीमा किन विवाद ल्याउन खोज्नुभयो त शबार देवाल उहाँले स्टेटमेन्ट त म मिलाएर लान्छु नै भनेको हो होइन मलाई पनि के लाग्छ भने डाक्टर शेखरले पनि चुनावमा उठ्दै गर्दाखेरि म भागभन्दा पछिमा छैन भनेर उहाँको अभिव्यक्ति हामीले सुने र उहाँले फेरि म जितेको अवस्थामा पनि म प्रधानमन्त्री खान्न भन्ने हिसाबमा एउटा चुनावी रणनीति रूपमा उहाँले यो दुईवटा कुरा चाहिँ नै बोलेको सुन्यो होइन र साह्रै चाहिँ नै त्यो नेताहरूमा सबभन्दा बढी खटेको नेता पनि उनी नै उहाँ नै हुनुहुन्थ्यो होइन दुई वर्षदेखि उहाँ चाहिँ प्रधानमन्त्री के सभापति लड्ने हिसाबमा चाहिँ गाउँ गाउँघरमा डुलेको सा अवस्था सायद त्यो अहिलेका उम्मेदवार उहाँ जसो खतिने उम्मेदवार त्यहाँ देखिँदैन अब शेरवाद आफै छिङ्ग सभा उहाँले सर्च थियो होइन त्यो हिसाबले अब त्यहाँ त्यही हो अलिकति अब हिजो रामचन्द्र रामचन्द्रले पनि त्यही भनेको भागमा लिन्न भनेर होइन यो भागभन्दा चाहिने डेमोक्रेसी नम्स फ्यामिली त पर्दैन जो जित्यो उसले नै चाहिने पार्टी चलाउने हो होइन र चार वर्षसम्म निर्वाचन रूपमा उहाँले सहज वातावरण दिनुपर्छ पराजित सभापतिले भन्ने होइन तर सभापतिक दायित्व के हुन्छ पार्टी नेपाली काङ्ग्रेस पार्टी हो त्यो पार्टीलाई इन्ट्याक्ट राख्न सक्यो भने त असफल हुन्छ सभापति हो उप त्यो पराजित उप सभापति हुँदैन त्यो हेक्का चाहिँ नि सभापतिले राख्नुपर्छ होइन तर मलाई पनि के के भयो भने जस्तै अब पराजित सभापतिसँग पनि उहाँले केन्द्रीय कार्य समितिहरूको मनोरञ्जन गर्दाखेरि यसो सरसल्लाह दे भए त्यो एउटा चाहिँ सकारात्मक चाहिँ एउटा वातावरण बन्थ्यो होला अब कति गरेछ सही उहाँ दुईको बिचको कुरा हो तर अब के भने अब यो हारेपछि कस्तो एउटा मान्छे त रह्यो भने काङ्ग्रेस पार्टी मात्र होइन सबै पार्टीमा त्यो डेमोक्रेटिक कल्चर नै होइन होइन अब त्यो वास्तवमा विकास गर्नुपर्छ म पनि म पनि हारेको जिल्ला सभापति छैन पहिला म सभापति जित कि मैले यति दुःख दियो होइन चाक्सीबाट मिटिङ गरेर आउँछ मेरो साथीहरू चाहिँ आज भीमसेन दासले चाहिँ काम गर्नु नदिने बैठकमा चाहिँ सुशासन चलाउन दिने तनातन हुन्छ चढाउने तनातन हुन्थ्यो होइन राम्रो कामले सबै साथी आएको आज भीमसेन दासले चाहिँ पेल्ने हो हिसाबमा होइन तर म अहिले सभापति हाल्दाखेरि मैले अहिलेको चाहिँ पार्टी सभापति अहिले भर्खर उहाँ फेरि दोस्रोबाट जित्नुभयो कृष्ण सब कृष्ण भएन मैले कहिले पनि उहाँले भाग पनि मानेन कहिले मेरो म मेरो पछि जितेको साथीले चाहिँ आज चाहिँ उसलाई अप्ठ्यारो पार माने क्या अब त्यो सभापति असफल हुने सब कृष्ण सब किस्ने बानी असफल हुने होइन नि काङ्ग्रेस पार्ट असफल हुने हो दाईले चाहिँ शेरवादीले अहिले चाहिँ काम गर्न सकेन भने त नेपाल काङ्ग्रेस पार्टी सभाले असफल हुने भने शेरबहाद द देवजी होइन नि काङ्ग्रेस पार्टी सभापति हो उहाँले राम्रो काम गर्नु दिने वातावरण नै काङ्ग्रेस पार्टी अगाडि बढ्छ उहाँ असफल हुनु भनेको काङ्ग्रेस पार्टी असफल हुन्छ त्यो किसिमको चाहिँ नि विचार चाहिँ नै हुनुपर्छ पार्टीभित्र विकास भएको छैन त्यो त्यो विकास गर्नै पर्छ तर मैले चाहिँ के आशा अहिलेको डाक्टर सेकेन्डले चाहिँ त्यो पक्षमा उहाँ चाहिँ नि सुझबुझ भएको जस्तो लाग्छ तर सायद चाहिँ अब के के साथले उहाँले बैठक बोलाउनुलाई आग्रह गर्यो होला हामी परेन होइन भन्ने हिसाबमा अब नेता भए त्यो समूह नेता त्यो उहाँकै महामन्त्री होइन के हाम्रो टिमको साथीहरू हार्नु भएछ होइन भनेपछि त्यो चाहिँ एउटा प्रकाशमान पच विज त अर्को चाहिँ उहाँको एउटा पछि होइन एउटा चाहिँ हाम्रो विश्व प्रकाश अर्को गगन थापा भनेपछि था अर्को हारेकोलाई त तुरन्त ल्याएन नि त्यहाँ न पनि त्यो चाहिँ किसिमको प्रेसर चाहिँ उहाँले दबाब चाहिँ भयो त्यो दबाबको अहिले बैठक बस्यो होला तर त्यसलाई चाहिँ के भने अब मैले भने त्यसरी लिनुभन्दा अब उहाँको विचार चाहिँ नै मलाई उहाँसँग धेरै नै नजिकको सम्बन्ध छ होइन सायद चाहिँ त्यो विचारमा चाहिँ अब पार्टी सभा पनि उहाँले बोलाएर यो विषयमा छलफल गरी राम्रै हुन्छ यसको मतलब अहिले स्थानीय राजना आउँदैछ नि हाम्रो त होइन त्यसलाई मध्य आएर चाहिँ हामी बिचमा चाहिँ भन्दा पनि मैले भने न्यूनीकरण चाहिँ भएको छ समूह पहिलोभन्दा पहिले त सितोौलर सम्भव होइन उता प्रकाशमान उता दाई होइन सबै अहिले अहिले दाई पनि त्यति सशक्त रूपमा पार्टी सह विरूपमा उत्रेको छैन होइन उहाँ उम्मेदवार हुनुभएन नभएपछि अहिले चाहिँ के भने पराजित र विजयीको बिच बिचमा चाहिँ अलिकति अब त्यो स्वाभाविक हो त्यहाँ पनि अमेरिकामा हिलाएर र क्लिन्टन के छ भने ओबामा लड्यो तर त्यहाँ चाहिँ जितिसकेपछि चाहिँ नि नै होइन हारिसेबले मानेरे त्यही चाहिँ हिलाएरलाई चाहिँ राष्ट्र सचिव बनायो त्यो डेमोक्रेसी भनेको समेत लानु सकेन त्यो नेतृत्व सफल हुन्छ अब समेतेन भने त बिस्तारै त्यो विभाजन चाहिँ बढ्दै जान्छ तपाईँले धेरै नजिकबाट बुझ्नुहुन्छ यो पछिल्लो उसमा चाहिँ शेरबहाड देवाजीले रामचन्द्र पौडेल र प्रकाश प्रकाशमान सिंहजीलाई चाहिँ के दिएर मिलाउनु भएको छ ए हो नि यसो अब अब एक दिन अगाडिसम्म होइन अब रामचन्द्र चाहिँ त्यति चाहिँ नै उग्र थिएन किनभने आफै नउठेको हुनाले चाहिँ नि होइन अझ उहाँले त आरोप छ होइन शेखर डाँडाको त मलाई चाहिँ साथ दिएन यता सेरवाद दियो भने अब त्यो कति सत्य छ जुन त्यो त्यो आन्तरिक कुरा भयो भोटै हाल्न नआएपछि भोटै नै भयो नि अब त्यसमा त यसो छ नि अब रामचन्द्र रामचन्द्रलाई पनि त्यो ग्रुपभित्र अन्याय त भयो नि होइन अब म भए चाहिँ रामचन्द्रलाई छोड्छु एकचोटि किन उहाँको यो अन्तिम हो नि होइन वर्षले पनि अब उहाँ पनि अब प्रकाश मानजी डाक्टर शेखरको हामी सबैको हेऱ्यो भने त रामचन्दा शेरबहादेखि दुःख पाएको नेता हामी होइन नि होइन पञ्चायतको त्यो कठोर समयमा चाहिँ होइन निल जेल भोगेर आएकाहरू नि हुने हामी त तेत्ति साल भयो डाक्टर शेखर शशाङ्क सा, सुझा त त अझ सहज महासहज वातावरण उहाँहरूको योगदानै छैन क्रान्ति योगदान मैले बुझ्दाखेरि त किनभने त्यो गिजाबाबु पारिवारिक गिजाबाबुले पिकअप गर्यो उहाँहरूलाई अब डाक्टर सशान्त तरानमा बिसी थिए शेखर चाहिँ नै अप्सन सेन्टरमा चाहिँ डाइरेक्ट थिए हो होइन सुजाता जनरलमा चाहिँ बिहा गरेर बसिरहेको थिए तर गिजबो पावरमा आएपछि उहाँहरूले चाहिँ अब परिवारमा चाहिँ अब यो राति कस्तो यो छोड्नु नहुने किसिमको चाहिँ हो यो त एकदम राम्रो ठाउँ रहेछ अब परिवारले ल्याउनु ल्याइदियो तिनैजनाले होइन तर प्रकाश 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 मानको जति पनि योगदान छैन प्रकाश प्रकाशमान त काठमाडौँ नेवेसन जिल्ला सबहरू उठेमा गणेश मान छोरा मात्र होइन उहाँ निवि सङ्घको जिल्ला सब त्यो बेला अडतिस अम्मा उहाँ चाहिँ सत्याग्रहमा जेल कायम राख्नु भएन सत्याग्रह जेल लास्टमा उहाँ के भने अलिकति के भने राजनीतिमा नैतिकता भन्ने कुरा पनि अब त्यो जनताले मूल्याङ्क गर्छ होइन अब आफूले जे गरेर अब भोलि तखि जनतालाई जानुपर्छ होइन जस्तै एक दिन अगाडिसम्म उहाँको स्टेटमेन्ट बिलमेन स्टेटमेन्ट फरक थियो नि होइन तर भोलिपल्ट अचानकै जाने के भने होइन उहाँले सेवादेखि समर्थन गर्नुभयो होइन मैले त लेनदेन भएछ भने होइन मलाई के लाग्छ भन्दा पनि अब भन्दा पनि मलाई के लाग्छ को ला भने कोइराला समूहलाई सहयोग गर्दाखेरि त्यो अप्राकृतिक हुने भयो उहाँहरूको लागि होइन किन त्योसँग त आबद्ध छैन उहाँहरूको प्रकाश मानजी भन्ने मान्छे त पार्टी फुटिसकेपछि शेरबार तिमीको उपार्ज्य भएको मान्छे हो नि उहाँ कोइराला विरोधी विरोधर त्यहाँ क्षेत्रपातले के कसरी चिन्थ्यो क्षेत्रपातले चाक्सीबारले कोइरला विरुद्ध क्याम चिन्थ्यो गणेशमान कोइराला विरुद्ध होइन सबभन्दा गणेशमान चाहिँ नि बिपीको सबभन्दा भनौँ न मनपर्ने अन्य गणेश मान्धी हो कहिले पनि छोड्नु भएन होइन यो कुरा मैले डाक्टर ससाङले भनेको छु कि होइन उहाँले के भन्नुभयो भने मलाई बोलाएर अब काठमाडौँमा अलिकति हाम्रो विभाजन छ होइन पुरानो कङ्ग्रेस र प्रकाशमान बिचमा हामी मुद्दा छ धेरै काङ्ग्रेस साथीहरूलाई चाहिँ प्रकाशमानले साथ दिएन जस्तै हरिबोल कुराहरू तीर्थाम कुराहरू श्यामला कुराहरू ध्यानै कुरा गरौँ होइन उता वम्कार कुराहरू होइन थुप्रै चाहिँ प्रकाशमान बिपुर काठमाडौँ छन् होइन र हामीले सुदृढ अभियान पनि खोले त्यो बेला होइन गिजाओको साथ दियो हामीले यसमा क्याम्पमा रहँदा रहँदा पनि त्यो चाहिने प्रकाशमानको कारणले गिजाको क्याम्प जोड्न गयो र प्रकाशमान पछि शेर्पा क्याम्पमा जोड्यो होइन ससाङ के भन्छ भीमसेनजी तपाईँ र प्रकाशमानजी एकता हुन् प्रकाशमान वाकमा होइन यो भोट चाहिँ डिभाइड भयो भने त्यो भोट चाहिँ नै एक ठाउँमा रहँदैन होइन एकै ठाउँमा रहँदै दुबई मिल्नु पऱ्यो अनि जहाँ दुबईमा एक ठाउँमा खस्ने भयो डिजाइन डिसाइन्ड फ्याक्टर हुन्छ यो निर्णायक भूमिका काठमाडौँ हुन्छ कसलाई भन्ने विषयमा भनेर उहाँले भन्नु त्यसको लागि के गर्नु भयो मलाई अरूको विषय थाहा छैन अरू कोहीले विषय थाहा छैन म बिपीको छोरा होइन गणेशमानजीले एक्चुली मौका मौ मौकाएको थियो सय सालमा प्रधानमन्त्री बन्ने उहाँले छोड्नुभयो होइन जीवनको अन्तिम घडीसम्म कुनै नेताले बिपीले साथ दिएछ त मान मात्रै हो चौधरीले छोड्यो मखानबाले छोड्यो होइन किसिनजी गणेशमान बिपीसँग इन्डियामा जानु भएन तर जहाँ जहाँ बिपिक है त्यहाँ जहाँ गणेशमा उसको पद चाहिँ चापले सम्मार्दै हो र प्राणी आउँथ्यो नि अब त्यो ऋण चाहिँ मैले त्यो ऋण मैले तिर्नुपर्छ भने अनि त्यो ऋण तिर्नु के भन्दाखेरि एकचोटि गणेश मानजी परिवारले प्राणी बनाउनुपर्छ भन्नुभयो उहाँले हेर्नुहोस् त्यो राम्रो विचार हो नि होइन तर पछि होइन त्यो कुरा शेखरले पनि भनाइ छ प्रकाश मान धेरै मुख गर्नु खोलेको दुई तिनजातले तपाईँ चाहिँ प्राणी बन्नुहोस् हामी स्वाद बन्छौँ भनेर तर प्रकाश मानजीले मान्नु भएन होइन र मैले त उहाँले कस्तो सल्लाह दिएछ भने जित्दै जित्दैन मैले उहाँले भनेको म शारीरिक रूपमा भन्छु उहाँले उहाँसँग कुरा भएको छु इलेक्सनको तिन चार महिना होइन नेपाली काङ्ग्रेसमा चाहिने काठमाडौँबाट लड्ने धेरै साथीहरू छ मार्शललाई जीवनको अन्तिमसम्म केन्द्र सर बन्द पनि जानुभयो mm. श्यामलाल कहिले जितेन तेह्र चोटो वर्ष नेल्सन बन्दछ ओमकार चाहिँ कहिले जितेन हरबर भरि काठमाडौँ मेयर कहिले जित्ने केन्द्रसक्ष अन्य अब उहाँले पार्टी हेरेन उहाँहरूले आमन्त्रित ल्याउन त सकिन्छ तर निर्णय आम देशव्यापी काङ्ग्रेसले उहाँले भोट दिएन जिताएन नि जसको त्यत्रो पोच सकेको थियो हन्डा लिएर आएको मार्सल लुम्चे बेलाको युवा नेता उहाँ आखिर त मर्नु भएन बित्नु जित्नुभयो एकचुकिन्छ तर तर प्रकाशमान अहिलेसम्म त गणेशमान छोराको नाममा जितिरहेको मैले उहाँले त्यही भने तिमीले अहिलेसम्म दुई र तिनवटा भोट पाउनु गणेशमान छोरा मात्रै नाममा भयो तिमी एक नम्बर कुनै हालमा जित्दैन जित्दै जित्दैन सम्भव छैन तर खुर्क दुईवटा अप्सन या त डाक्टर ससाङसँगले चुनाव लड्नु होइन उपाध्यक्ष बस्नु पुराम बन्नु यहाँ त चाहिँ सेवा दायकै कि पहिलेको टिममा जानु जुन व्यक्ति तिमीले यो हाइट पुऱ्याइदिएको उपाध्यक्ष दिएको त्यहीँ बस्नु त्यही नै कल्याण हुन्छ र पछि सेवा यो अन्तिम हो होइन विधानले त अर्को उल्लट पाउन अहिले चाहिँ उपाध्यक्ष अर्कोबाट कार्यवाहक सभापति पनि पाउन सक्छ त्यहाँ चाहिँ सहज हुन्छ है भनेको थियो आखिर उहाँले त्यो शेखरको टिममा रहँदा रहने पुरानो पुराणतिम छ सबै होइन पुरानो संस्थापन पक्ष भने पुरानो संस्था आखिर त शेखर दास साहे उहाँले साथ दिनु भएन साथ त्यो साथ दियो भए त वेब पनि आउँथ्यो होला तर किन साथ दिनु भने उहाँले कोरोै परिवारसँग पर चाहिँ नजिक नहुँदा भने होइन त्यो छोड्नुभन्दा शेरवासँग उहाँको एउटा प्राकृतिक पहिले गठबन्धन थियो पार्टी खुज्दाखेरि त्यो भन्छ नि प्रकाशमान र भीमसेन दास चाहिँ कहिले किन मिल्दैन काठमाडौँका नेताहरू भने त्यसमा त यसो नि अब पार्टी ऐत्यो शेखर दास साहबलाई समेटेर लानु भन्ने कुरा शेखर <laughs> दास साहेबको भूमिका रहँदैन कि उहाँ त एक किसिमको अहिले पार्टीको प्रतिपक्ष नै हो नि तर उहाँलाई मिलाउने जिम्मा कस हो त सभापति शेरबहादेवजीको उहाँ त सभापति भइसक्नु भने अब काठमाडौँ भने प्रकाशमान म भन्दा मान्छे नि दायित्वमा होइन वर्षमा म सिनर होला योगदानमा म सिनर होला होइन मैले अब अठाइस सालदेखि रान्ति गरेको स्टर्न लाइफदेखि त्यस कलेजदेखि होइन र गणेश गणेशमानजी जिउनु रहेछ कुनै पद लिएन र गणेशमानजी बितेपछि त्यस त्यसबिचमा प्रायःसँग महासचिव अध्यक्ष भए होइन तर पार्टीको मुलिएन अब प्रकाश मानले मिलाए धेरै कुरा मिल्छ उहाँले सबै कुरा अनुसार बोलाएर अब सोध्नु पऱ्यो नि उहाँले नै नचाहेसम्म मिल्नै सक्दैन होइन त्यस कारणले भीमचन्दास चाहिँ अब पार्टी कमिटीमा नआउने सम्भावना बढो नि त धेरै त्यसमा मलाई के मैले पनि छैन अब त्यो उहाँले निर्णय गर्ने कुरा हो होइन मेरो भूमिका के छ मैले कहाँ पुर्या मैले मेरो एउटा कुरा सफलता मैले कहाँ हासिल गरेँ जसरी पनि प्रकाश मान्ले प्रकाश मान्झेले मान्नु भएन शेरवासी मिल्नु भनेर तर शीतलजीलाई चाहिँ नै मैले मिला मैले उहाँले बारम्बार तपाईँ त्यहीँ रहनु किन तपाईँले नैतिक रूपमा भोट दिने जित्याजितहरूमा बाह्र चौधमा अर्बिसम्म त्यहीँ रहनुपर्छ त्यसो थाहा रहनुपर्छ उता मिल्नु भनेको तपाईँको पहिचान छोड्नु हो तपाईँको सफलता भनेको चाहिँ प्रकाशमानलाई पार्टी सभापति बन्नबाट रोक्न सक्नु हो त्यही सफलता भइहाल्यो नि तपाईँको होइन <laughs> मैले शीतललाई त्यहाँ मिलाइहाल्ने मेरो सफल त्यो हो शेरवादसँग जस्तै झन्डै झन्डै गगन थापा त प्रकाशमान काम गयो नि जिल्ला जिल्लाको बेलामा अनि गगन थापा प्रकाशमान छोडेर फेरि डाक्टर सेकर गयो नि तर मैले शीतौललाई पनि त्यहाँ तान्नु खोजेको हिजोको संसद दलमा पनि मैले शेरवादलले भोट दिएको संसद दलमा शीतल ग्रुपमा रहँदैन तर शीतलको रूपमा रहेको त्यही घगन थापाले प्रकाशमानले भोट दिएको सन्ति दलमा भनेपछि मेरो के आरोप थियो नैतिक रूपमा भने मैले जब हामीले तेह्रौँ मार्चसम्म शेरवादीपाल जिताइसकेपछि नैतिक रूपमा हामी त्यहीँ रहनु पऱ्यो नि जिताउँदै जिताउने अनि छोड्नु चाहिँ एकदमै अन्तिममा छु म एउटा यो अहिले कङ्ग्रेसभित्र दुईवटा धात देखिआएको छ देखिया छ आगामी निर्वाचनमा जुन आउँदैछन् ती निर्वाचनमा चाहिँ यो गठबन्धन जानुपर्छ भन्ने एउटा सम्म देखिन्छ होइन एक्लै लड्नुपर्छ कङ्ग्रेस भन्ने अर्को देखिया छ तपाईँको के छ विचार यसमा अब सरकारको यो गठबन्धन चाहिँ निर्वाचन समय रहन्छ गठबन्धनकै नेतृत्वमा स्थानीय निर्वाचन हुन्छ होइन सरकार टिकाउने कुरा हुन्छ गठबन्धनकै नेतृत्वमा चाहिँ आम निर्वाचन प्रदेश निर्वाचन हुनुपर्छ किनभने यो अवस्था ल्याउनमा गठबन्धनमा अझ विशेष गरी महाद कुमार नेपालजी र प्रचण्डजीको ठुलो भूमिका शेरबहादेव हामीले सोध्दैन सक्यो कल्पना भन्दा बाहिर कुरा हामी कहाँ आयो नि भने त्यत्रो अघि पनि भने धोका दिन त भएन नि उहाँहरू कहाँले अब शीतल शेरवाल दिए यस्तै कुरा पनि गठबन्धन तर के भने अब हिजो जुन चाहिँ नि चितवनमा हामीले चाहिने होइन हाम्रो कम्प्लेट प्रचण्डजीको स्वरलाई जसरी नि हामीले त्यहाँ एउटा मेयरको निर्णय भइसकेको अवस्थामा पनि विड्र गराएर चाहिने रेणुका दाललाई चाहिँ नि हामीले साथ दिए हातै काटेर भोट दिए जुन हाम्रो मनले पनि दिएन पोलिटिकल पनि नमिल्ने कुरा नि अब त्यस्तो किसिमको चाहिँ एलेन्स चाहिँ हुँदैन है तर कतिसम्म एलेन्स हुनसक्छ त्यो चाहिँ अलिकति राजनीतिक सुझबुझ पनि चाहिन्छ जस्तै प्रचण्ड माजपा नेपाल यस्ता चाहिँ राष्ट्रिय स्तरका नेताले चाहिँ नि हामीले संसदमा उहाँहरूको उपस्थित गराउनुपर्छ बारम्बार किन उहाँ कारणले भएको नि राज राजनीतिमा चाहिने होइन त्यो भन अब जस्तै मार्कमार नेपाली पनि पहिले जितेर आउनु भन्ने होइन अब अब जस्तै एउटा हाम्रो सिकेन किस्मा भ्याइस मान्छेलाई चाहिँ विद्या भन्दा हराइदियो नि जसको इतिहास भन्दा इतिहास के छ उहाँको त खालि मदन भन्नार श्रीमती मात्रै हुन्थ्यो भने त देखेको त होइन अहिले उहाँ राजपन बन्नुभयो होइन तर त्यो इतिहासको त नराम्रो इतिहास त बन्यो नि होइन त्यत्रो योगदानको किस्मा भच्याइ हार्नु भनेको त त्यो जन्मत्ले त के गर्यो होइन अब किस्मा धार्मिक मान्छे भएर मात्रै नि आफैबाट बाहिर बस्थ्यो उहाँ गिजाउँछ द्वन्द्वर नि त चलाउँथ्यो उहाँहरूले ठिकै छ त्यसो भए तपाईँको देशभरि मिल्दैन केही केही के के सिटहरूमा चालमेल त्यो चाहिँ गर्नुपर्छ मलाई लाग्छ हस् महत्त्वपूर्ण समयको लागि आज हामीले छलफल गऱ्यौँ पृथ्वी जयन्ती जुन पृथ्वीनारायण शाहलाई पनि हामी सम्झ्यौँ यसलाई नेपाली कङ्ग्रेस ले कसरी लिन्छ त्यस्तै नेपाली कङ्ग्रेसभित्र पछिल्लो समय देखिएको केन्द्रीय समिति मनोनित लगायतको विषयमा केन्द्रित रहेर र यसका रहे लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री भीमसेन दास प्रधान कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनु होला एमन्युज खबर नमस्कार